इजी मनी अर्थात् सहजै धेरै पैसा कमाउने प्रलोभनमा नेटवर्किङ बिजनेसको लागि नेपाली युवा पूर्वी नाका काकड भिट्टा हुँदै पश्चिम भारतको विभिन्न ठाउँमा जाने गरेका छन्। खास गरी 16 30 वर्षका युवाहरू नेटवर्किङको लागि भारतमा जाने र फस्ने क्रम बढेको पाइएको छ। ठगिएका युवाहरूले आफ्नो लगानी उठाउने माध्यम समेत नेपाली युवालाई नै बनाउँदा इलाका प्रहरी कार्यालय काकडभिट्टामा दैनिक 10 बढी युवा समातिने गरेका छन्। उनीहरूलाई प्रहरीले परामर्श गरी घर फर्काउने गरेको छ। ओरियन्स नामक कम्पनीले औषधिजन्य उत्पादनलाई खरिद गर्ने र बिक्री वितरण गर्न लगाउने गरेको छ। बिक्रीको मात्राको आधारमा पद निर्धारण गर्ने बताउने गरेको कम्पनीले भविष्यमा कामै नगरी खान पुग्ने सपना बाँड्दै फसाइरहेको छ। कम्पनीले नेपालमा प्रतिबन्ध लगाएका तथा ल्याब टेस्ट समेत नभएका औषधि युवाहरू मार्फत बेचिरहेको छ। ओरियन्स तथा अन्य कम्पनीका यस्ता गैरकानुनी औषधि लुकाएर ल्याएको अवस्थामा सशस्त्र प्रहरी बल नम्बर 8 राजस्व तथा भन्सार सुरक्षा गुल्म काकडभिट्टाले नियन्त्रणमा लिने गरेको छ। हालसम्म 20 मूल्य बराबरको औषधि बरामद गरिएको छ भने त्यस्तै मात्रामा इलाका प्रहरी कार्यालय काकडभिट्टा तथा मेची भन्सार कार्यालयले पनि नियन्त्रणमा लिएको छ। त्यसरी फसेका युवाहरू नेपालमा काम नपाएर खोज्दा साथीभाइको सल्लाहमा छिट्टै धेरै पैसा कमाउने काम खोज्दा नेटवर्किङभित्र परेको उनीहरूको भनाइ छ। फाइनेन्सियल प्रब्लम मसँग 50,000 भएको त म यो ठाउँमा आउने थिइनँ होला। पैसा नभएर म चाहिँ नेपालको के भन्न चाहन्छु, म ओडादेखि लिएर होइन आर्थिक योजना कार्यालयसम्म सबै ठाउँमा म चाहिँ धाएको मान्छे हो होइन। धाएको मान्छे जिन्दगीमा केही गर्छु भनेर, बिजनेसै गर्छु भनेर त्यो माइन्डसेट अगाडि बढेको मान्छे हो होइन। ओरिसमा प्रोडक्ट पनि बुझियो होइन, अब पैसा पनि अब हुँदो रहेछ भन्ने कुरो। अब यहाँ बल्ल यहाँ आइसकेपछि अब खासै त्यस्तो रहेनछ, अनि हामी भरमा रहेछौँ। हामी बेरोजगारीहरूलाई पैसाको ठुलो ठुलो सपना देखाउँछन्, अनि पैसाको सपना देखाएपछि त अब आइहाल्छन् बेरोजगारी हुन्छ। काठमाडौँमा पुगी आइपुग बसिरहेको थिएँ होइन, अब हिलतिरै पढेको हुनाले अब साथी त गाउँतिरको साथीले अनि यसो यस्तो छ त अनि स्वास्थ्य सम्बन्धी अब आयुर्वेदिक स्वास्थ्य सम्बन्धी नै होइन भनेर यहाँसम्म ल्याएको हो। मैले 35,000 रुपियाँ गरेँ, त्यही अनुसारको प्रडक्ट लगेको होइन, त्यही 35,000 दिएँ प्रडक्ट ल्याएको। छोटो समयमै धेरै पैसा कमाउन भारत पुगेका उनीहरू रित्तो भएर घर फर्किन नसक्ने भएपछि अझ बढी तनावमा छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार उनीहरूमध्ये धेरैजना डिप्रेसनको बिरामी भइसकेका छन्। नेटवर्किङमा पैसा फसेपछि आफ्नो पैसा उकास्न अरूलाई फसाउने, ल्याब टेस्ट नगरिएका औषधि खुवाउने र बिरामी झन बिरामी हुने अवस्था छ। प्रहरी अनुसन्धानमा धेरैजसो साथीभाइकै लहै लहैमा नेटवर्किङको जन्जालमा फस्ने गरेको पाइएको छ। हजारौँको संख्यामा पुगिसकेका छन् भन्ने कुराहरू चाहिँ हाम्रो सूचना मार्फत जानकारीमा आएको छ, र यसलाई रोक्नको लागि चाहिँ हामीले नाकामा चाहिँ यही मागदेखि विशेष निगरानीहरू विशेष चाहिँ यसको एउटा अभियान सञ्चालन गरेका छौँ। योभन्दा पहिले पनि निगरानीहरू नाकामा हुने गरेकै हो, तर अहिले चाहिँ हामीले यसैलाई केन्द्रित गरेर विशेष अभियान सञ्चालन गरेका छौँ। सजिलै र धेरै पैसा कमाउने लोभमा नेपाली युवाहरू यसरी भारतमा ठगिने क्रम पछिल्लो समय ह्वात्तै बढेको छ। ओरियन्स, ओबेगा, मोग्नेजा, आरसिएम, सेमी डाइरेक्ट लगायतका कम्पनीका नाममा नेपालमा समेत विस्तारित यस्ता नेटवर्किङ धन्दाको पूरा प्रभाव भने अझै देखिसकिएको छैन। भारतका सिलिगुडी, पानीट्याङ्की सहितका ठाउँहरूमा ओरियन्समा काम गर्ने नेपालीहरू मात्र बस्ने होटेल नै चलाइएका छन्। ठगीकै लागि नेपालमा समेत होस्टल चलाएर तालिम दिँदा प्रशासन मौन बसेकाले धेरै युवाहरू नेटवर्किङमा फसेका छन्। यसको नियन्त्रणका लागि सरकारी स्तरबाटै कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चमलागाईको रिपोर्ट।